नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को एसई अन्तर्गत सोधिने प्रश्न उत्तरहरू यो भिडियोमा लिएर आएका छौँ र विशेष गरेर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ कक्षा 10 मा रहेको त्यो विषय अन्तर्गतको एकाइ 1 मा पर्ने स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको अवधारणा छ। त्यसमा विगतमा सोधिएका जुन प्रश्नहरू छ एसईमा अथवा एसएलसीमा विगतमा सोधिएका प्रश्नहरू र त्यसको उत्तरहरू हामीले चाहिँ यो भिडियोमा आज हेर्दैछौँ, त्यसको बारेमा बुझ्दैछौँ र जान्दैछौँ। ल तपाईहरु पनि यो भिडियोलाई हेर्नको लागि तयार हुनुभएको होला र म तपाईहरुलाई विगतमा सोधिएका एसईमा विगतमा सोधिएका र सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू यो भिडियोमा गराउने छु है त। ल अब सुरु गरौँ है त हामी। अब हामी पहिला के गरौँ भने समूह ए अर्थात् ग्रुप ए बाट हामी सुरुवात गरौँ। ल अब तपाईहरुलाई जहिले पनि समूह ए अन्तर्गत एकदमै छोटो प्रश्न उत्तरहरू सोध्छ है त। एकदमै छोटो प्रश्न सोध्छ, त्यसको उत्तर तपाईहरुले दिनुपर्छ र 1 नम्बरको 1 मार्क्सको चाहिँ प्रश्न सोधेको हुन्छ र यो एकाइबाट चाहिँ तपाईहरुलाई 1 मार्क्सको प्रश्नहरू धेरै सोध्ने गर्छ हो। त्यो प्रश्नको उत्तर कसरी लेख्ने, के लेख्ने हो, त्यही कुरा चाहिँ हामी यहाँ सिक्दैछौँ है त। ल अब हामी प्रश्न उत्तरमा जाउँ। ल मैले सुरु गरेँ है त र तपाईहरु पनि प्रश्न उत्तर लेख्न बुझ्न तयार भएर बस्नु होला है त। ल अब 1 नम्बरमा प्रश्न, 1 नम्बरमा कस्तो प्रश्न छ भने रीतिरिवाज त्यस्तै गरेर परम्परा र चाडपर्व चाहिँ स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको कुन पक्ष अन्तर्गत पर्दछ भनेर प्रश्न सोधेको छ। ल हेर्नुस् त, रीतिरिवाज, परम्परा र चाडपर्व, स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको कुन पक्ष अन्तर्गत पर्दछ भनेर हामीलाई प्रश्न सोधेको छ। ल यसको उत्तर एकदमै सजिलो छ। अब तपाईहरुलाई थाहा भइसक्यो। हेर्नुस् त, रीतिरिवाज, परम्परा, चाडपर्व हो। यो भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ संस्कृतिसँग अर्थात् सांस्कृतिक पक्षसँग जोडिएको छ भनेर हामीले बुझ्न सक्छौँ। किनभने त्यही संस्कृतिभित्र नै हाम्रो रीतिरिवाज आउँछ, परम्परा आउँछ, विभिन्न परम्परा र हामीसँग विभिन्न चाडपर्वहरू छन् हो। त्यो हुने हुनाले अब यसको उत्तरमा तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल रीतिरिवाज त्यस्तै परम्परा र चाडपर्व, स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको अब कुन पक्ष भनेको छ, यो चाहिँ सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्दछ। ल यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है त। 1 मार्क्सको प्रश्न हो र एकदम छोटो उत्तर तपाईहरुले दिनुपर्ने छ। एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल यसरी हामीले यसको उत्तरहरू लेख्न सक्छौँ र यो तपाईहरुले ख्याल गर्नु होला, मैले यहाँ लेख्न छुटाएको छु। यो चाहिँ एसई को 2075 सालमा सोधेको प्रश्न हो है त। ल 2075 साल एपी। ल यसरी अब हामीले 1 नम्बरको प्रश्नको
समाधान गऱ्यौँ है त। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा अब एसइईमै आएको अर्को प्रश्न छ, त्यसलाई पनि लेखौँ। 2 नम्बरमा हेर्नुहोस् त, सजीव र निर्जीव वस्तुहरूको योगलाई के भनिन्छ भनेर सोधेको छ। ल अब यो पनि भाइ बहिनीहरू एसइई 2075 सालमै सोधेको हो, बिपीमा। ल अब यसको उत्तर लेखौँ है त। एकदम सहज छ। सजीव र निर्जीव वस्तुहरूको योगलाई के भनिन्छ भनेर सोधेको छ हो। यसलाई हामीले के भन्नु पर्छ? सजीव र निर्जीव वस्तुहरूको योग भयो भने त्यति बेला त्यसलाई वातावरण भनेर भन्छौँ है त। ल त्यही कुरालाई लेखौँ। यसको उत्तरमा लेखौँ त, सजीव र निर्जीव वस्तुहरूको योगलाई वातावरण भनिन्छ। ल यसरी प्रश्न उत्तर हामीले लेख्न सक्छौँ है त। एकदम सहज छ है भाइ बहिनीहरू। एकदमै यो छोटो उत्तरहरू एकदमै सहज हुन्छ। तपाईहरुले पाठमा जुन कुराहरू पढ्नु भएको छ त्यसकै आधारमा प्रश्नहरू सोध्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। नातिकन यसलाई, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला र तपाईहरुले पनि सहजै लेख्न सक्नुहुन्छ है यसको उत्तर। ल अब हामी अर्को प्रश्नमा जाउँ। एसइईमै सोधेको अर्को प्रश्नमा जाउँ। 3 नम्बरको प्रश्नमा के सोधेको छ रहेछ भन्दा, स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका जैविक पक्षको एउटा उदाहरण लेख्नुहोस्। ल यसरी प्रश्न सोधेको छ। ल यो पनि एसइईकै 2075 सालमा सोधेको छ, सिपीमा। ल अब प्रदेशअनुसार भिन्न भिन्न प्रश्नहरू सोध्ने चलन छ, तपाईहरुलाई थाहा नै छ र त्यही अनुसार सिपीमा सोधेको छ है त। ल अब यसको उत्तरमा जाउँ। हेर्नुहोस् त, यसले के सोधेको छ भन्दाखेरि जैविक पक्षको एउटा उदाहरण लेख्नु पर्यो। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको जैविक पक्ष, कुनै एउटा जैविक पक्ष भनेको छ। अब जैविक पक्ष भन्ने बित्तिकै तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि यो जैविक जीवसँग सम्बन्धित छ। जैविक अब त्यो शब्दबाटै थाहा हुन्छ जीवसँग सम्बन्धित हो। अब जीव भनेको के हो त? हामी मान्छे पनि हौँ, एउटा जीव हौँ। त्यस्तै किराफट्याङ्ग्रा, त्यस्तै पशुपन्छीहरू, त्यसै गरी बोटबिरुवा हो। यी कुराहरू चाहिँ के अन्तर्गत पर्ने रहेछन्? जैविक पक्ष अन्तर्गत पर्ने रहेछन्। ल यसको उत्तरमा लेखौँ है त अब। ल यसको उत्तरमा स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षामा जैविक पक्ष अन्तर्गत बोटबिरुवा। ल अब बोटबिरुवा तपाईले यो लेख्न सक्नुहुन्छ, अथवा एउटा मात्र उदाहरण लेख भनेको छ। त्यसमा जनावर, त्यसमा पशुपन्छी, त्यस्तै मानिस, यो जुनसुकै पनि लेख्न सक्नुहुन्छ है त। पर्दछ भनेर लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी
4 नम्बरको प्रश्नमा जाउँ है त। ल अर्को अब एसीमै सोधेको अर्को प्रश्न कस्तो छ भन्दाखेरि 4 नम्बरमा स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको कुनै एउटा मनोवैज्ञानिक पक्ष लेख्नुहोस् भनेर सोधेको छ। ल के हुन्छ त अब मनोवैज्ञानिक पक्ष? तपाईँहरूलाई थाहा नै छ। अब मनोविज्ञान भन्ने बित्तिकै मान्छेले कसरी सोच्छ, उसले कसरी चाहिँ आफ्नो भावनाहरूलाई व्यक्त गर्छ, कसरी चाहिँ त्यो कुराहरूलाई धारणा गर्छ, हो त्यो कुरा आयो भने हामीले त्यो चाहिँ मनोवैज्ञानिक पक्ष भनेर हामीले बुझ्नुपर्छ है त। ल त्यही कुरा चाहिँ हामी उत्तरमा लेखौँ है त। मनोविज्ञान भन्ने बित्तिकै अब कसरी मान्छेले सोच्छ त, कसरी सोचिरहेछ, त्यस्तै उसको धारणा कस्तो छ, भावना कस्तो छ, हो त्यही कुरा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है त। ल यसको उत्तरमा लेखौँ त स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको मनोवैज्ञानिक पक्षमा मानिसको भावना अथवा सोचाइ अथवा धारणा पर्दछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब यो पनि एसीमै सोधेको क्वेसन थियो, प्रश्न थियो। ल एसीको कहिले सोधेको रहेछ भन्दाखेरि 75 सालमै सोधेको रहेछ। कहाँ सोधेको रहेछ भन्दाखेरि डिपीमा सोधेको रहेछ। ल अब यो पछि अर्को प्रश्न के सोधेको रहेछ एसीमै यो एकाइबाट र विभिन्न प्रदेशहरूमा विभिन्न प्रश्नहरू आएका छन्, हो त्यही अनुसार हामीले प्रश्नको उत्तरहरू लेखिरहेछौँ है भाइ बहिनीहरू, त्यो कुरा तपाईँहरूले ख्याल गर्नु होला। ल अर्को प्रश्न के सोधेको रहेछ एसीमा भनेको स्वास्थ्य शिक्षा भनेको के हो भनेर सोधेको रहेछ। स्वास्थ्य शिक्षा भनेको के हो? ल यो चाहिँ एसी 2074 सोधेको प्रश्न रहेछ। 74 को एसीमा सोधेको रहेछ। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। स्वास्थ्य शिक्षा भन्ने बित्तिकै अब हेर्नुहोस् त स्वास्थ्य तपाईँहरूलाई थाहा नै छ। हाम्रो स्वास्थ्य भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभएकै कुरा हो, हाम्रो मान्छेको मानसिक शारीरिक तन्दुरुस्तीको अवस्था, त्यसलाई हामी स्वास्थ्य भनेर भन्छौँ। अर्थात् रोगमुक्त भएको अवस्था, रोग नलागेको अवस्था, रोग दुर्बलता नभएको अवस्थालाई हामी स्वास्थ्य भनेर भन्छौँ है त। हो अब यही शिक्षा भनेको के हो भनेर सोधेको छ। अब यसको उत्तरमा छोटो उत्तर लेख्नुपर्ने छ। अब यसमा लामो उत्तर लेख्न नपर्ने भएको हुनाले एकदमै सटिक रूपमा हामीले यसको उत्तर के लेख्न सक्छौँ भने मानिसको वैयक्तिक र सामुदायिक स्वास्थ्यसँग सम्बन्धित विषयमा जानकारी दिने शिक्षालाई स्वास्थ्य शिक्षा भनेर भनिन्छ है त। ल त्यही उत्तर तपाईँहरूले लेख्नु होला। अब यसको उत्तरहरू यसको धेरै छन्, धेरै तरिकाबाट यसको परिभाषा दिन सकिन्छ र एकदम छोटो परिभाषा दिनुपर्दा चाहिँ मानिसको वैयक्तिक वैयक्तिक भनेको व्यक्तिको है, व्यक्ति पछिको र सामुदायिक
स्वास्थ्यसँग सम्बन्धित विषयमा जानकारी दिने शिक्षालाई स्वास्थ्य शिक्षा भनिन्छ। ल यही कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त, एकदम सजिलो छ। ल अब मानिसको वैयक्तिक र सामुदायिक स्वास्थ्यसँग सम्बन्धित विषयमा जानकारी दिने शिक्षालाई स्वास्थ्य शिक्षा भनिन्छ। ल जहिले पनि शिक्षाको उद्देश्य भनेको हामीलाई जानकारी दिने, ज्ञान दिने हो, त्यो कुरा तपाईहरुले बुझ्नु होला। ल अब हामी अर्को प्रश्नमा जाउँ है त। ल अब अर्को प्रश्न के सोधेको छ भने उद्यमशीलताको अर्थ लेख्नुहोस् भनेर सोधेको छ। ल यो पनि एसईमै सोधेको प्रश्न हो है त। एसई 2075 एफपी मा सोधेको प्रश्न हो। ल अब एकदम सजिलो छ यसको उत्तर पनि। अब उद्यमशीलता भनेको आफ्नै स्रोत, साधन तथा लगानीमा व्यापार व्यवसाय वा उद्योग स्थापना गर्नु अथवा सञ्चालन गर्नु नै उद्यमशीलता हो भनेर हामी भन्न सक्छौँ है त। ल यसको उत्तरमा लेखौँ त। उद्यमशीलता भनेको आफ्नै स्रोत, साधन तथा लगानीमा व्यापार व्यवसाय वा उद्योग स्थापना र सञ्चालन गर्नु हो। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त, एकदम सहज छ। र अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न, ल वैज्ञानिक तथा प्राविधिक पक्षको एक उदाहरण लेख्नुहोस् भनेको छ है त। ल अब हामीले इकाइ 1 मा स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको जुन विभिन्न पक्षहरू छ हो, त्यो पक्षभित्रको पनि वैज्ञानिक तथा प्राविधिक पक्षको चाहिँ एउटा उदाहरण हामीलाई अहिले सोधेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। अब वैज्ञानिक तथा प्राविधिक भन्ने बित्तिकै तपाईहरुले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि अहिलेको जुन इन्टरनेट, इमेल, त्यसैगरी रकेट, त्यसैगरी बुलेट ट्रेन हो, यो नयाँ नयाँ जुन चिजहरू आएको छ हो त्यसलाई नै यसले जनाउँछ है त। ल त्यही कुरा हामी लेखौँ। ल यसको उत्तरमा इमेल अथवा इन्टरनेट, ल एउटा उदाहरण भनेको छ। तपाईहरुले जुनसुकै पनि लेख्न सक्नुहुन्छ है, मैले तपाईहरुलाई सजिलो हुन्छ भनेर यहाँ इमेल, इन्टरनेट, त्यसैगरी बुलेट ट्रेन, त्यस्तै रकेट, त्यस्तैगरी हवाईजहाज चाहिँ वैज्ञानिक तथा प्राविधिक पक्षका उदाहरण हुन्। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ।
ल अर्को प्रश्न के सोधेको छ भने स्वास्थ्य भनेको के हो। ल अब यो पनि मोडल सेटमा सोधेको हो। ओइसी मोडल सेट 2074 सालमा सोधेको प्रश्न है त, मोडल सेटको रूपमा राखेको प्रश्न। ल अब एकदमै सहज छ, यो त तपाईहरुलाई थाहा भएकै कुरा हो। स्वास्थ्य भन्ने बित्तिकै मानसिक र शारीरिक तन्दुरुस्तीको अवस्था हो, अर्थात् रोग तथा दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक र संवेगात्मक साथै सामाजिक रूपमा पूर्ण तन्दुरुस्तीको अवस्थालाई हामी स्वास्थ्य भनेर भन्छौँ है त। ल त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो। ल यसको उत्तरमा लेखौँ त, स्वास्थ्य भनेको मानसिक र शारीरिक तन्दुरुस्तीको अवस्था हो। अर्थात् रोग तथा दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक र संवेगात्मक रूपमा पूर्ण तन्दुरुस्ती हुनु स्वास्थ्य हो। ल यति कुराहरू तपाईहरुले लेख्नु होला है त। स्वास्थ्य भनेको मानसिक र शारीरिक तन्दुरुस्तीको अवस्था हो, अर्थात् रोग तथा दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, संवेगात्मक रूपमा पूर्ण तन्दुरुस्तीको अवस्था नै स्वास्थ्य हो। र यसमा सामाजिक पक्ष पनि लेख्न सक्नुहुन्छ है। शारीरिक, मानसिक, संवेगात्मक रूपमा मात्र नभई सामाजिक रूपमा पनि पूर्ण तन्दुरुस्त भएको अवस्था नै स्वास्थ्य हो भनेर भन्न सक्छौँ। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के सोधेको छ भन्दाखेरि जनसङ्ख्या शिक्षा भनेको के हो भनेर सोधेको छ। ल जनसङ्ख्या शिक्षा भनेको के हो भनेर सोधेको छ। ल यो चाहिँ एसई 2074 सालमा सोधेको प्रश्न हो, बीसीमा है त। ल अब तपाईहरुलाई थाहा नै छ, अब तपाईहरुको विषय नै यही हो, जनसङ्ख्या शिक्षाको बारेमा हामीले अध्ययन गर्दैछौँ। ल अब के हो त जनसङ्ख्या शिक्षा भन्दाखेरि, अब शिक्षा भन्ने बित्तिकै जानकारी दिने के को बारेमा, जनसङ्ख्याको बारेमा शिक्षा अथवा जानकारी दिने जुन विषयवस्तु छ त्यसलाई हामी जनसङ्ख्या शिक्षा भनेर भन्छौँ है सामान्य अर्थमा। र अब यसलाई लेख्दाखेरि जनसङ्ख्याको परिवर्तन, त्यसैगरी जनसङ्ख्याले स्वास्थ्य र अन्य पक्षमा पार्ने प्रभाव एवं जनसङ्ख्या र अन्य पक्षको अन्तर्सम्बन्धको जुन जानकारी अथवा ज्ञान दिने शिक्षालाई हामी जनसङ्ख्या शिक्षा भनेर भन्छौँ है त। ल त्यही कुरा चाहिँ हामी उत्तरमा लेख्छौँ। ल जनसङ्ख्याको परिवर्तन, त्यस्तै जनसङ्ख्याले स्वास्थ्य र अन्य पक्षमा
पार्ने प्रभाव एवं जनसङ्ख्या र अन्य पक्षको अन्तरसम्बन्धको जानकारी दिने शिक्षालाई जनसङ्ख्या शिक्षा भनिन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ यसको परिभाषा। जनसङ्ख्याको परिवर्तन कसरी जनसङ्ख्या परिवर्तन भइरहेछ, त्यस्तै गरी जनसङ्ख्याले स्वास्थ्य र अन्य पक्षमा पार्ने प्रभाव एवं जनसङ्ख्या र अन्य पक्षको अन्तरसम्बन्धलाई जुन जानकारी दिने ज्ञान अथवा शिक्षा छ त्यसलाई नै हामी जनसङ्ख्या शिक्षा भनेर भन्ने रहेछौँ। ल त्यस्तै गरी अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 10 मा वातावरण शिक्षा भनेको के हो भनेर सोधेको छ। ल यो पनि 2074 सालकै एससीमा सोधेको छ। सीमा। ल अब यसको उत्तरमा लेखौँ है त। अब वातावरण भन्ने बित्तिकै तपाईहरुलाई थाहा छ कुनै पनि सजीव र निर्जीव जुन वस्तुहरू छ त्यसको योगलाई हामी सामान्य अर्थमा वातावरण भनेर भन्छौँ। हो अब त्यही वातावरण शिक्षा के हो त भन्दाखेरि मानिस बसोबास गरिरहेको क्षेत्रको भौतिक त्यस्तै गरी जैविक, सामाजिक, आर्थिक, वातावरणीय आदि पक्षको बारेमा जानकारी दिने शिक्षालाई वातावरणीय शिक्षा भनेर भनिन्छ। ल त्यही कुरा उत्तरमा लेखौँ है त। मानिस बसोबास गरेको क्षेत्रको भौतिक त्यस्तै गरी जैविक त्यस्तै गरेर सामाजिक त्यस्तै गरेर आर्थिक र वातावरणीय आदि पक्षको जानकारी दिने शिक्षालाई वातावरणीय शिक्षा भनिन्छ अथवा वातावरण शिक्षा भनिन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल वातावरण शिक्षा भन्ने बित्तिकै के कुरा लेख्नु पर्यो? मानिस बसोबास गरेको क्षेत्रको भौतिक, जैविक, सामाजिक, आर्थिक अथवा वातावरणीय आदि पक्षको जानकारी अथवा ज्ञान दिने शिक्षालाई वातावरण शिक्षा भनेर भनिन्छ। ल त्यस्तै गरी अब अर्को प्रश्नमा जाउँ। ल अब यसैमै आएको प्रश्न छ जैविक पक्ष भनेको के हो भनेर सोधेको छ है त। जैविक पक्ष भनेको के हो र यो पनि एसई 2075 त्यसको साथै 2074 मा पनि सोधेको छ। ल हो अब यो जैविक पक्ष भनेको के हो थोरै बुझौँ अनि हामी लेखौँ है त। ल अब जैविक नामबाटै तपाईहरुले बुझ्न सक्नुहुन्छ। जैविक अर्थात् जीवसँग सम्बन्धित पक्षलाई हामी जैविक भन्छौँ र त्यसमा के पर्छ भन्दाखेरि बोट बिरुवा त्यसै गरी जडीबुटी, जनावर अनि वनजङ्गल हो यावत पक्षहरूलाई समेट्ने जुन कुरा छ
त्यसलाई नै जैविक पक्ष भनेर बुझ्न सक्छौँ। अब यसको उत्तर लेख्दाखेरि कसरी लेख्न सक्नुहुन्छ भने भौगोलिक अवस्थाको भिन्नतासँगै बोटबिरुवा, कृषि उत्पादन, जडीबुटी, जनावर, हावापानी हो यस्तो आदि वस्तुमा देखिने भिन्नतालाई हामी जैविक पक्ष भनेर भन्छौँ। ल यसको उत्तरमा हामी के लेखौँ भने भौगोलिक अवस्थाको भिन्नतासँगै भौगोलिक अवस्थाको भिन्नतासँगै बोटबिरुवा, त्यस्तै कृषि उत्पादन, त्यस्तै गरी जडीबुटी, त्यसै गरी जनावर, वनजङ्गल हो आदिमा देखिने भिन्नतालाई जैविक पक्ष भनेर भनिन्छ। ल यसरी उत्तर लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ। ल हामीले अहिलेसम्मको यो प्रश्न उत्तरमा एसईमा सोधेका प्रश्नहरूको बारेमा त्यसको उत्तरहरू लेख्यौँ। अब चाहिँ हामी एसईमा सोध्न सक्ने खालको यो इकाइ 1बाट स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको अवधारणाबाट सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्छौँ है त, र त्यसको उत्तरहरू पनि हामी लेख्छौँ। ल अब अर्को प्रश्न छ यो पाठमा सोध्न सक्ने प्रश्न भनेको प्रकृतिको विवेकपूर्ण प्रयोग गर्दा स्वास्थ्यमा कस्तो असर पर्छ भनेर प्रश्न सोधेको छ है त। ल अब यसको उत्तर के हुन सक्छ भने प्रकृतिको विवेकपूर्ण प्रयोग गर्दा मृत्यु दर घट्ने, मान्छेहरू मर्ने जुन दर छ त्यो घट्ने, त्यस्तै गरी स्वास्थ्यमा सुधार आउने, त्यस्तै गरी गुणस्तरीय जीवनमा पनि सुधार आउने, अर्थात् जीवनको गुणस्तर बढ्दै जाने, त्यो कुराहरू हुन्छ है त प्रकृतिको विवेकपूर्ण प्रयोग गऱ्यौँ भने। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ है त। प्रकृतिको विवेकपूर्ण प्रयोग गर्दा मृत्युदर घट्ने तथा स्वास्थ्य, त्यस्तै गरी उत्पादनशीलता र गुणस्तरीय जीवन प्राप्त हुने गर्छ। ल यति कुरा तपाईहरुले लेख्नु होला है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के सोध्न सक्छ तपाईहरुलाई यो पाठबाट भने स्वास्थ्यप्रति सकारात्मक धारणा भएका व्यक्तिले
भएका व्यक्तिले कस्तो व्यवहार अपनाउँछन्? ल, यति कुरा तपाईहरुलाई सोधेको छ। स्वास्थ्यप्रति सकारात्मक धारणा भएको व्यक्तिले कस्तो व्यवहार अपनाउँछन् भनेर सोधेको छ। ल, अब एकदम सजिलो छ भाइ बहिनीहरु। जहिले पनि अब आफ्नो स्वास्थ्यप्रति एकदम सकारात्मक धारणा राख्ने व्यक्तिले चाहिँ के सोच्छ भने उसले आफ्नो शरीरलाई स्वस्थ बनाउनु पर्छ र स्वस्थ बनाउनको लागि स्वस्थ व्यवहार अपनाउनु पर्छ भन्ने कुराहरु बुझेको हुन्छ र त्यही अनुसार उनले त्यो स्वस्थ व्यवहार अपनाउँछ है त। ल, त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौं है त। स्वास्थ्यप्रति सकारात्मक धारणा भएका व्यक्तिले स्वस्थकर व्यवहार अपनाउँछन्। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ त्यसपछि। स्वास्थ्य, जनसंख्या र वातावरणको दुई पक्षको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल, अब यो पनि सम्भावित क्वेशन हो है, सम्भावित प्रश्न हो। तपाईहरुलाई एसईमा सोध्न सक्ने खालको प्रश्न हो, 1 मार्क्सको। ल, अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने स्वास्थ्य, जनसंख्या र वातावरणको धेरै पक्षहरु छ, त्यो मध्ये दुईटा पक्ष सोधेको छ। त्यसमा अब तपाईहरुले भौतिक पक्ष पनि लेख्न सक्नुहुन्छ, जैविक पक्ष पनि लेख्न सक्नुहुन्छ र अन्य पनि पक्षहरु छन्, जस्तै कि सामाजिक तथा सांस्कृतिक पक्ष छ, आर्थिक पक्ष छ, विज्ञान तथा प्रविधि छ, राजनीतिक पक्ष छ, त्यसैगरी मनोवैज्ञानिक पक्ष छ। यो मध्येमा कुनै दुईवटा लेख्न सक्नुहुन्छ र म तपाईहरुलाई सजिलो होस् भनेर सबै चाहिँ पक्षहरु यहाँ लेखिदिन्छु है त। ल, स्वास्थ्य, जनसंख्या र वातावरणका पक्षहरु भनेको एउटा भौतिक हुन सक्छ, त्यस्तै अर्को जैविक, त्यस्तै अर्को सामाजिक तथा सांस्कृतिक, त्यस्तै गरी अर्को आर्थिक पक्ष हुन सक्छ, त्यसैगरी विज्ञान तथा प्रविधि, त्यस्तै अर्को राजनीतिक, त्यसैगरी अर्को मनोवैज्ञानिक, यही कुराहरु तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल, अब दुईटा पक्ष भनेको छ, त्यसमा भौतिक पनि लेख्न सक्नुहुन्छ, जैविक पनि लेख्न सक्नुहुन्छ, अथवा सामाजिक तथा सांस्कृतिक, त्यस्तै आर्थिक, त्यस्तै गरी विज्ञान तथा प्रविधि, त्यसैगरी राजनीतिक, त्यसैगरी मनोवैज्ञानिक हो। यो पक्षहरु तपाईहरुले लेख्न सक्नुहुन्छ। ल, अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि सामाजिक मूल्य मान्यता त्यस्तै गरेर रीतिरिवाज
र चालचलन कुन पक्षसँग सम्बन्धित छ? ल अब तपाईहरुलाई थाहा नै छ सामाजिक मूल्य मान्यता, रीतिरिवाज र चालचलन कुन पक्षसँग सम्बन्धित छ भन्ने बित्तिकै अब यो चाहिँ सामाजिक तथा सांस्कृतिक पक्षसँग चाहिँ जोडिएको हुन्छ, सम्बन्धित छ भनेर लेख्न सक्नुहुन्छ है त। अब यो नामबाटै तपाईहरुलाई याद हुन्छ सामाजिक मूल्य मान्यता अर्थात् हामी समाजमा छौँ, हाम्रो विभिन्न मूल्य मान्यताहरू छ, त्यो हुनाले सामाजिक पक्ष यो हो। र रीतिरिवाज, चालचलन, चाडपर्वहरू छ, त्यो चाहिँ सांस्कृतिक पक्ष अन्तर्गत पर्छन्। हो त्यसैले सामाजिक मूल्य मान्यता, रीतिरिवाज र चालचलन चाहिँ विशेष गरेर सामाजिक तथा सांस्कृतिक पक्षसँग सम्बन्धित छ। ल यही कुरा चाहिँ उत्तरमा लेख्न सक्नुहुन्छ है त। उत्तरमा सामाजिक मूल्य मान्यता, रीतिरिवाज र चालचलन चाहिँ सामाजिक तथा सांस्कृतिक पक्षसँग सम्बन्धित छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। ल यो पनि सम्भावित प्रश्न है, यो एकाइमा सोध्न सक्ने, एसईमा सोध्न सक्ने सम्भावित छोटो, अति छोटो प्रश्न हो। ल त्यस्तै गरी अब अर्को प्रश्नमा जाउँ। रोजगारीबाट हुने दुई फाइदा लेख्नुहोस्। ल अब रोजगारीबाट के फाइदा हुन्छ त तपाईहरुलाई याद भएकै कुरा हो, थाहा भएकै कुरा हो। रोजगार भन्ने बित्तिकै व्यापार, त्यसैगरी होटेल, कृषि उत्पादनको वृद्धि तथा आर्थिक उन्नति हुन्छ। विशेष गरेर आर्थिक उन्नति चाहिँ हुन्छ। ल यसको उत्तरमा के लेख्नु होला भने रोजगारीबाट व्यापार, त्यस्तै होटल, कृषि उत्पादन मा वृद्धि तथा आर्थिक उन्नति हुन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त्यसको फाइदामा। अब अर्को प्रश्नमा जाउँ। यो पछि भौतिक पक्ष भनेको के हो भनेर सोध्न सक्छ है त। ल अब स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको अवधारणा विभिन्न पक्षहरू सम्बन्धित छ। त्यसमध्ये भौतिक पक्ष पनि एक हो। त्यो भौतिक पक्ष भनेको के हो भनेर सोधेको छ। र भौतिक पक्ष भन्ने बित्तिकै तपाईहरुलाई थाहा छ अब त्यो अन्तर्गत के पर्छन् भने जुन देखिने चीजहरू जस्तै कि हिमाल, पहाड, तराई, जङ्गल, घाँसे मैदान, त्यस्तै गरी उर्वरा भूमि, जनावर, माटो, बाटो, घर, खाद्यान्न, उद्योग, कल कारखाना, यातायात हो। यो सबै कुराहरू चाहिँ भौतिक पक्ष अन्तर्गत पर्छ। ल त्यही कुरा हामी उत्तरमा लेखौँ है त। हिमाल, त्यस्तै पहाड, त्यस्तै गरी तराई, जङ्गल, घाँसे मैदान,
उर्वरा भूमि, सूक्ष्म जीव, त्यस्तै गरी जनावर, बाटो हो, यावत कुराहरू यसभित्र पर्छ है त। त्यसै गरी घर, खाद्यान्न, उद्योग, कल कारखाना, आदि भौतिक पक्ष हुन्। ल, यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ। अब यो पछि अर्को प्रश्न, सम्भावित प्रश्न, यो पाठमा सोध्न सक्ने खालको प्रश्न भनेको के छ भने विज्ञान प्रविधिका 2 नकारात्मक पक्ष लेख्नुहोस् भनेर सोधेको छ। विज्ञान प्रविधिका 2 नकारात्मक पक्ष लेख्नुहोस्। ल, अब विज्ञानको जति फाइदा छ त्यसको बेफाइदा पनि अब देखिन्छ। वैज्ञानिक पक्षमा जति फाइदा दिइरहेको छ अहिलेको संसारमा हो, त्यसमा केही बेफाइदा पनि छन् हो। त्यही बेफाइदा हुने अथवा अर्थात् नकारात्मक पक्षको बारेमा चाहिँ हामीले लेख्नुपर्छ। ल, त्यसको नकारात्मक पक्ष भनेको वैज्ञानिक जुन परीक्षणहरू छ त्यसले चाहिँ वातावरणमा असर पार्छ र विभिन्न जुन बमहरू बनाएको छ त्यो विस्फोटले चाहिँ हाम्रो वातावरण अर्थात् प्रकृतिलाई विनाश गरिरहेको छ हो। त्यही कुराहरू हामीले लेख्न सक्छौँ है त। ल, यसको उत्तरमा लेखौँ त। विज्ञान प्रविधिका 2 नकारात्मक पक्ष भनेको वैज्ञानिक परीक्षणबाट वातावरणमा पर्ने असर एउटा र विस्फोट हुन् भनेर हामीले लेख्न सक्छौँ है त। ल, त्यस्तै गरी अब अर्को प्रश्नमा जाउँ। यो पाठमा सोध्न सक्ने अर्को प्रश्न, राजनीतिक दलका प्रतिनिधिले देशका लागि के काम गर्छन् भनेर सोधेको छ। ल, अब यसको उत्तरमा के लेख्न सक्छौँ भने हामी राजनीतिक दलका प्रतिनिधिले देशका लागि नीति, नियम र कानुन निर्माण गर्ने काम गर्छन् है त। यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने राजनीतिक दलका प्रतिनिधिले देशका लागि नीति, नियम र कानुन निर्माण गर्छन्। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न, यो पाठमा सोध्न सक्ने खालको प्रश्न भनेको के छ भने
अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा कहिले बम विस्फोट गराएको थियो। ल हेर्नुहोस् त, अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा कहिले बम विस्फोट गराएको थियो। दोस्रो विश्वयुद्ध ताका चाहिँ अमेरिकाले जापानको हिरोसिमामा बम खसालेको थियो र सन् 1945 अगस्त 6 मा हिरोसिमा र 9 अगस्तमा नागासाकीमा चाहिँ एटम बम खसालेको थियो। त्यही कुरा तपाईँहरूले याद गर्नु होला है त। र यसको उत्तरमा हामी यसरी लेख्छौँ, अमेरिकाले सन् 1945 अगस्त 6 मा जापानको हिरोसिमा र 9 अगस्तमा नागासाकीमा एटम बम विस्फोट गराएको थियो। ल यो मिति याद गर्नु होला है तपाईहरुले। सन् 1945 अगस्त 6 मा चाहिँ हिरोसिमा र 1945 अगस्त 9 मा चाहिँ नागासाकीमा अमेरिकाले एटम बम खसालेको थियो। त्यस्तै अब यो पाठबाट अर्को सोध्न सक्ने खालको प्रश्न भनेको वातावरण प्रति सकारात्मक दृष्टिकोण स्रोत र साधनको विवेकपूर्ण प्रयोग कुन पक्ष अन्तर्गत पर्छ भनेर प्रश्न दिएको छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने वातावरणप्रतिको जुन सकारात्मक दृष्टिकोण त्यस्तै स्रोत र साधनको विवेकपूर्ण प्रयोग चाहिँ वातावरण शिक्षाको मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्दछ। किनभने मनोविज्ञान अन्तर्गत कुनै पनि कुरालाई सोच्न सक्ने, विवेकपूर्ण त्यसलाई चाहिँ अध्ययन गर्न सक्ने, सकारात्मक दृष्टिकोण राख्न सक्ने, आफ्नो भावनाहरू व्यक्त गर्न सक्ने कुरा चाहिँ मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्दछ। ल त्यही कुरा हामीले उत्तरमा लेखौँ है त। यो स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्छ। ल यति कुरा तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल यसरी भाइ बहिनीहरू हामीले आज यो भिडियोमा विशेष गरेर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको अवधारणा
भन्ने जुन एकाइ 1 छ र त्यो भित्र रहेको एसईमा सोधेको प्रश्न उत्तरहरू र सोध्न सक्ने खालको प्रश्न उत्तरको बारेमा हामीले यो भिडियोमा चर्चा गऱ्यौँ। त्यसमा पनि विशेष गरेर समूह ए अन्तर्गत सोधिने जुन अति छोटो प्रश्न र त्यसको उत्तर छ त्यसको बारेमा चाहिँ हामीले यो भिडियोमा छलफल गऱ्यौँ है त। र तपाईहरुले यो जुन प्रश्नहरू छ र यसको उत्तरहरू चाहिँ हेर्नु होला, बुझ्नु होला, एकदम सजिलो छ र यही अनुसार आफ्नो परीक्षामा पनि लेख्नु होला है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन र छोटो उत्तरहरू, एकदमै छोटो उत्तरहरू हामीले लेख्नु पर्ने छ यसमा र तपाईहरुले 1 लाइन अथवा 2 लाइनमा यसको उत्तर सहजै दिन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामी योभन्दा पछिको भिडियोमा एकाइ 1 कै ग्रुप बी अर्थात् समूह बी अन्तर्गतको छोटो प्रश्न उत्तरको बारेमा चर्चा गर्छौँ, जुन चाहिँ 4 मार्क्समा सोध्ने गर्छ एसईमा हो। त्यसको बारेमा हामी छलफल गर्छौँ है त। ल त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला, हेर्न नभुल्नु होला र अति लामो उत्तरहरू हुन्छ जुन 7 मार्क्समा सोध्छ, त्यो पनि तपाईहरुले हेर्न नभुल्नु होला है त। ल हामी अर्को भिडियोमा चाहिँ अब छोटो प्रश्न र त्यसको उत्तरहरू लिएर आउँछौँ। एसईमा सोधेको, विभिन्न सालमा सोधेको र एसएलसी हुँदाखेरि पनि सोधेको प्रश्नहरूको बारेमा हामी छलफल गर्छौँ। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईहरुले यसलाई आफ्नो साथीहरूको माझ पनि सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र नेपाल अनलाइन स्कुल जुन च्यानल छ, युट्युब च्यानल छ, त्यसमा तपाईहरुले केही फिडब्याक दिन चाहनुहुन्छ, त्यस्तै तपाईहरुलाई कुनै विषय गाह्रो लागेको छ, कुनै विषय पढ्न सकिरहनु भएको छैन आर्थिक अभावले गर्दा भने हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै यही नम्बरमा भाइबर, त्यसैगरी व्हाट्सएपमा पनि हामीलाई मेसेज गरेर आफ्नो समस्या, जिज्ञासाहरू राख्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, तपाईहरुले यो भिडियो हेरिसक्नुभयो। अब अर्को भिडियोमा हामी योभन्दा पछाडिको भाग एकाइ 1 कै छोटो प्रश्न उत्तरहरू लिएर आउँछौँ, जुन 4 मार्क्समा एसईमा सोधिरहेको प्रश्नहरू छन् हो, त्यसकै बारेमा अध्ययन गर्छौँ है त। त्यो भिडियो पनि हेर्न नछुटाउनु होला र यो भिडियो हेर्नु भएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।